अब समाचार विस्तारमा। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि मङ्सिर 10 र 21 गते भएको निर्वाचनको मतपरिणाम सार्वजनिक हुने क्रम जारी छ। अहिलेसम्म 86 वटा क्षेत्रको मतपरिणाम सार्वजनिक भएको छ। त्यसमध्ये 61 वटा क्षेत्र जित्दै नेकपा एमाले पहिलो बनेको छ भने माओवादी केन्द्रले 24 क्षेत्रमा जित हासिल गरेको छ। नेपाली काङ्ग्रेस 13 क्षेत्रमा विजय हुँदै माओवादीलाई पछ्याइरहे पनि प्रत्यक्षतर्फ उछिन्ने सम्भावना कमै रहेको छ। सङ्घीय समाजवादी फोरम नेपाल तथा राजपा गठबन्धनबाट 6, नयाँ शक्ति 1 र माओवादीबाट बागी उम्मेदवारी दिएको अर्का एकजना विजयी भएका छन्। मङ्सिर 10 र 21 गते दुई चरणमा सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फको 16 जिल्लाको मतगणना सम्पन्न भएको छ। निर्वाचन आयोगको सूचना प्रणाली व्यवस्थापन शाखाका अनुसार प्रतिनिधि सभाका 165 प्रत्यक्ष निर्वाचन क्षेत्रमध्ये हालसम्म 74 क्षेत्रको मतगणना सम्पन्न भएको छ। यसै गरी प्रदेशसभातर्फ 330 निर्वाचन क्षेत्रमध्ये हालसम्म 161 क्षेत्रको मतगणना सकिएको छ, जसमा 153 पुरुष र 8 महिला निर्वाचित हुनुभएको छ। साथै आयोगका अनुसार पहिलो चरणमा निर्वाचित भएका जिल्लामध्ये रसुवा, म्याग्दी, मनाङ, मुस्ताङ, रुकुम पूर्व, डोल्पा, बाजुरा र बझाङ जिल्लाको समानुपातिक तर्फको मतगणना पनि समाप्त भएको छ भने 8 जिल्लामा समानुपातिक निर्वाचन प्रणालीतर्फको मतगणना जारी छ। समानुपातिक तर्फको मतगणना जारी रहेका जिल्लामा सोलुखुम्बु, ओखलढुङ्गा, धनुषा, जुम्ला, हुम्ला, मुगु, बैतडी र दार्चुला छन्। मङ्सिर 21 गते दुईवटा मतदान केन्द्रमा मतदान स्थगन भई शनिबार पुनः मतदान भएपछि अर्घाखाँची जिल्लाको मतगणना गए रातिदेखि सुरु भएको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाली मेडिकल शिक्षाको हब बनाउनुलाई पर्ने बताउनु भएको छ। ललितपुर नङ्खुस्थित मेडिसिटी अस्पतालको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले उपचारका लागि अब कोही मान्छे विदेश जानु नपर्ने र स्वदेशमै उपचार हुनुपर्नेमा जोड दिनुभयो। त्यसै सो अस्पताल सञ्चालक उपेन्द्र महतोले नेपाललाई विकास गर्ने 4 आधारमध्ये एउटा मेडिकल शिक्षा पनि रहेको उल्लेख गर्नुभयो। पाल्पामा वाम गठबन्धनले क्लिन स्विप गरेको छ। प्रतिनिधि सभा सदस्यका लागि 2 र प्रदेशसभा सदस्यका लागि 4 सिट रहेको पाल्पामा सबै सिटमा विजयी हासिल गर्दै वाम गठबन्धनले पाल्पा जिल्लालाई कम्युनिस्ट किल्ला बनाएको हो। पाल्पा क्षेत्र नम्बर 1 गठबन्धनबाट एमालेका दलबहादुर राणाले 32,549 मत ल्याएर काङ्ग्रेसका विजयराज घिमिरेलाई पराजित गरे। प्रतिस्पर्धी घिमिरेले 23,993 मत ल्याए। यस्तै क्षेत्र नम्बर 2 पनि एमालेका रोमप्रसाद पाण्डेले 34,899 मत ल्याएर काङ्ग्रेसकै हरिप्रसाद नेपाललाई पराजित गरेका छन्। नेपालले 24,554 मत ल्याए। यस्तै क्षेत्र नम्बर 1 गठबन्धनबाटै एमालेका युवराज खनालले काङ्ग्रेसका वेदराज ढकाललाई पराजित गरे। खनालले 17,851 मत ल्याए भने ढकालले 13,660 मत ल्याए। क्षेत्र नम्बर 1 पनि एमालेकै नारायण प्रसाद आचार्यले 12,765 मत ल्याएर काङ्ग्रेसका दानबहादुर पछाई छेत्रीलाई पराजित गरे। पछाई छेत्रीले 10,502 मत ल्याए। यता क्षेत्र नम्बर 2 पनि एमालेकै पुरनमान वज्राचार्यले 18,042 मत ल्याएर काङ्ग्रेसका माधव प्रसाद नेपाललाई पराजित गरेका छन्। प्रतिस्पर्धी नेपालले 13,470 मत ल्याए। प्रदेश खमा वाम गठबन्धनबाट माओवादी केन्द्रका तुलाराम घरती मगरले 16,422 मत ल्याएर काङ्ग्रेसका रामबहादुर कार्कीलाई पराजित गरेका छन्। कार्कीले 11,496 मत ल्याए। नेकपा एमालेका नेता महेश बस्नेत प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको छ। भक्तपुर क्षेत्र नम्बर 2 निर्वाचित हुनुभएका बस्नेतले लोकतान्त्रिक गठबन्धनका काङ्ग्रेस उम्मेद्वार दमननाथ ढुङ्गानालाई झन्डै दोब्बर मतले पराजित गर्नुभएको हो। बस्नेतले 36,412 मत ल्याउँदा उहाँका निकटतम प्रतिद्वन्दी काङ्ग्रेसका ढुङ्गानाले 18,685 मत प्राप्त गर्नुभयो। जितसँगै बस्नेतले भक्तपुरका जनतालाई चुनाव अघि गरेको वाचा कार्यान्वयन गर्ने बताउनुभयो। वाम गठबन्धनले धनकुटाको प्रतिनिधि तथा प्रदेशसभामा जित हासिल गरेको छ। प्रतिनिधि सभा 1 र प्रदेशसभातर्फका 2 सिटमा विजयी हासिल गरेको हो। धनकुटामा प्रतिनिधि सभातर्फ एमालेका राजेन्द्र राई विजयी हुनुभयो। उहाँले राप्रपा प्रजातान्त्रिकका महामन्त्री सुनिल बहादुर थापालाई 10,459 मतअन्तरले पराजित गर्नुभयो। विजयी राईले कुल
37,333 मत प्राप्त गर्नुभयो भने थापाले 26,874 मत प्राप्त गर्नुभयो। त्यसै धनकुटा प्रदेश सभा क तर्फ वाम गठबन्धनका निरन राई विजयी हुनुभएको छ। उहाँको निकटतम प्रतिद्वन्दी लोकतान्त्रिक गठबन्धनका मनोहर नारायण श्रेष्ठलाई 6,646 मतान्तरले पराजित गर्दै राई विजयी हुनुभएको हो। विजय राईले 20,088 मत र श्रेष्ठले 13,442 मत प्राप्त गर्नुभयो। त्यस्तै धनकुटा प्रदेश सभा ख तर्फ वाम गठबन्धनका इन्द्रमणि पराजुली पराजित हुनुभएको विजय हुनुभएको छ। निकटतम प्रतिद्वन्दी लोकतान्त्रिक गठबन्धनका अर्जुन थापालाई 12,421 मतान्तरले पराजित गर्दै पराजुली विजयी हुनुभएको छ। विजयी पराजुलीले 20,652 मत र थापाले 8,231 मत प्राप्त गर्नुभएको छ। नेपाल वन समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउँछ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन। विश्रामपछि पुनः स्वागत छ नेपाल वन समाचारमा। प्रदेश नम्बर 1 का 14 मध्ये 7 जिल्लाको अन्तिम परिणाम आइसकेको छ। बाँकी 7 जिल्लाको परिणाम आउने क्रम चलिरहेको छ। अहिलेसम्म ताप्लेजुङ, पाँचथर, धनकोटा, भोजपुर, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बुको सबै परिणाम आइसकेको छ। इलाम, तेह्रथुम, शङ्खुवासभा, झापा, मोरङ, सुनसरी, उदयपुर आउन बाँकी छ। जसमध्ये इलामको प्रदेश सभाको एक क्षेत्रको मात्र परिणाम आउन बाँकी छ। यस्तै मोरङमा प्रदेश सभाका 4 सिटको मात्र परिणाम आउन बाँकी छ। दोस्रो चरण अन्तर्गत प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनका लागि भएको मतदानको मतपरिणाम डडेलधुरामा घोषणा सम्पन्न भएको छ। कुल 81,732 मतदातामा 54,097 अर्थात् लगभग 66% मतदान भएको डडेलधुरामा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नेपाली काङ्ग्रेसका उम्मेद्वार प्रधानमन्त्री शेरबहादुर देउवाले 28,044 मत प्राप्त गरी विजयी हुनुभएको छ र उहाँ 2048 देखि 2074 सम्मका संसदीय निर्वाचनमा निरन्तर विजयी हुँदै 6ठौँ पटक पनि फराकिलो मतान्तरले विजयी हुनुभयो। देउवाका प्रतिस्पर्धी वाम गठबन्धनका साझा उम्मेद्वार तथा नेकपा माओवादी केन्द्रका नेता खगराज भट्टले 21,115 मत प्राप्त भएको मुख्य निर्वाचन अधिकृत डाक्टर रमेश प्रसाद रिजालले बताउनुभयो। यसै गरी डडेलधुराको प्रदेशसभा सदस्य क्षेत्र नम्बर 1 मा वाम गठबन्धनका साझा उम्मेद्वार तथा नेकपा एमालेका पठान सिंह बोहराले 13,553 मत प्राप्त गरी विजयी हुनुभएको छ भने उहाँका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार रघुवर भट्टले 11,394 मत प्राप्त गर्नुभएको छ। प्रतिनिधि सभाको एक क्षेत्र र प्रदेशसभा दुईवटा निर्वाचन क्षेत्र रहेको रोल्पाका सबै क्षेत्रमा माओवादी केन्द्र विजयी भएको छ। प्रतिनिधि सभामा वर्षमान पुन र प्रदेशसभामा क्षेत्र नम्बर 1 बाट कुलप्रसाद केसी र 2 बाट दिपेन्द्र कुमार पुन विजयी हुनुभएको हो। प्रतिनिधि सभामा वर्षमान पुनले 40,647 मत लिएर विजयी हुनुभएको हो। उहाँका प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका उम्मेद्वार अमर सिंह पुनले 19,906 मत प्राप्त गर्नुभएको छ। यस्तै प्रदेशसभामा क्षेत्र नम्बर 1 बाट कुलप्रसाद केसीले 18,512 मत ल्याई विजयी हुनुभएको हो भने उहाँका प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका उम्मेद्वार शेरबहादुर महराले 10,401 मत प्राप्त गर्नुभएको छ। प्रदेशसभा क्षेत्र नम्बर 2 मा पनि माओवादी केन्द्रका उम्मेद्वार दिपेन्द्र कुमार पुन 24,490 मतका साथ विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका उम्मेद्वार खगेन्द्र प्रकाश हमालले 9,969 मत प्राप्त गर्नुभएको छ। विजय घोषणापछि पत्रकारहरूसँग प्रतिक्रिया दिँदै नेता पुनले निर्वाचन अघि गरेका प्रतिबद्धता पूरा गर्ने बताउनुभयो। प्रतिनिधि सभा सदस्यमा विजयी भएपछि पूर्व अर्थमन्त्री समेत रहेका नेता पुनले अब देशमा स्थिर सरकार बन्ने भन्दै अशिक्षा गरिबीको अन्त्य भई देश समृद्ध बन्ने बताउनुभयो। काठमाडौँ क्षेत्र नम्बर 5 मा एमालेका महासचिव ईश्वर पोखरेल विजयी भएका छन्। एमाले र माओवादीका साझा उम्मेद्वार समेत रहेका पोखरेल 23,029 मत
प्राप्त गरी विजयी भएका हुन्। उनका निकट प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका प्रकाश शरण महतले 13,169 ल्याएका छन्। प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को प्रदेश ख का नेकपा एमालेका जिल्ला अध्यक्ष नारायण आचार्य विजयी हुनुभएको छ। आचार्यले 14,466 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका दानबहादुर पछाई नेपालले 10,501 मत प्राप्त गर्नुभएको मुख्य निर्वाचन अधिकृत शङ्करराज बराले जानकारी दिनुभयो। पाल्पा निर्वाचन क्षेत्र नम्बर 2 मा एमालेका सोमप्रसाद पाण्डे र क ख प्रदेशमा पनि वाम गठबन्धन उम्मेद्वार विजयी भएका छन्। नुवाकोट क्षेत्र नम्बर 1 मा माओवादी केन्द्रका हितबहादुर तामाङ विजयी भएका छन्। तामाङ 36,473 मत प्राप्त गरी विजयी भएका हुन्। उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महतले 27,920 मत प्राप्त गरे। 2051 सालदेखि लगातार विजयी हुँदै आएका महत पहिलोपटक पराजित भएका हुन्। 2051 सालको संसदीय निर्वाचनमा महत नुवाकोट 2 बाट विजयी भएका थिए। 2056 सालको निर्वाचनमा पनि उनी सोही क्षेत्रबाट निर्वाचित भएका हुन्। 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा उनी नुवाकोट 2 बाट विजयी भएका थिए। उनले माओवादी केन्द्रका हितबहादुर तामाङलाई झिनो मतले पराजित गर्दै विजय हासिल गरेका थिए। 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनमा पनि नुवाकोट 2 बाट उनी तामाङलाई पराजित गरेका थिए। त्यसबेला उनले 3,000 बढी मतले तामाङलाई पराजित गरेका थिए। नेपालवन समाचारका क्रममा फेरि पनि पालो भएको छ अर्को छोटो विश्रामको। विश्रामपछि लिएर आउँछु बाँकी खबर। हेर्दै गर्नुहोस् नेपालवन। विश्रामपछि पुनः स्वागत छ नेपालवन समाचारमा। इलाम क्षेत्र नम्बर 1 बाट नवनिर्वाचित पूर्व प्रधानमन्त्री झलनाथ खनालले बहुमत आयो भनेर वामपन्थीहरू नआत्तिने बताउनु भएको छ। आफ्नो विजयपछि चोक बजारमा आयोजित सभालाई सम्बोधन गर्दै एमालेका वरिष्ठ नेता खनालले हामी बहुमत आयो भनेर आत्तिँदैनौँ न त धैर्य गुमाउँछौँ भनेर भन्नुभएको छ। अब बन्ने वामपन्थीको सरकारले जनमुखी कार्यक्रम ल्याउने बताउँदै उहाँले निर्वाचनमा हारेका र अन्य दललाई पनि समेटेर अघि बढ्ने स्पष्ट पार्नुभएको छ। लोकतन्त्रको रक्षा, समृद्धि र विकासमा लाग्ने प्रतिबद्धता जनाउँदै उहाँले गरिबी र बेरोजगारी उन्मूलन गर्दै 5 वर्षभित्र समृद्ध मुलुक बनाउने दृढता व्यक्त गर्नुभएको छ। नेपालमा अतिवाद, अधिनायकवाद र क्रान्तिको अन्त्य भएर मुलुकमा शान्ति स्थापना भएको बताउँदै नेता खनालले अहिले संविधान कार्यान्वयनको प्रारम्भिक चरण पुरा भएको बताउनु भएको छ। समाजवादी लोकतन्त्रबाट देशको विकास सम्भव रहेको उल्लेख गर्दै उहाँले यो विजय सबै लोकतन्त्रवादी नेपाली जनताको भएको स्पष्ट पार्नुभयो। उहाँले वामपन्थीको बहुमत आएमा अधिनायकवाद आउँछ भनेर भन्नेलाई जनताले गतिलो उत्तर दिएको बताउनुभयो। नेपाली काङ्ग्रेसले पटक पटक बहुमत ल्याए पनि देश विकास र निर्माण गर्न नसकेको आरोप लगाउँदै उहाँले आगामी 10 वर्षभित्र देशलाई कायापलट गरिने बताउनुभयो। हस् त, नेपालवन समाचार अहिलेलाई यहीँ सकिन्छ। प्रत्येक घन्टाको बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालवन।